नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो सानो भिडियोमा साथीहरु म तपाईहरुलाई सिकाउँछु तपाईहरु कसरी आफ्नो नामको ह्यापी बर्थडे सङ बनाउने अथवा तपाईहरु कसरी अरु कसैको नामको ह्यापी बर्थडे सङ बनाएर त्यसलाई कसरी सेन्ड गर्ने। यसको साथीहरु म तपाईलाई एउटा प्रपर जानकारी दिन गइरहेको छु। तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलबाट कसैको नामको पनि ह्यापी बर्थडे सङ बनाउन सक्नुहुन्छ र यो साथीहरु धेरै नै काम लाग्ने छ। जस्तै कि तपाईहरुलाई कसैको बर्थडे विश गर्नु छ, तपाईलाई तपाईको साथीको, तपाईको गर्लफ्रेन्डको, तपाईको बॉयफ्रेन्डको कसैको पनि तपाईले यदि बर्थडे विश गर्नु छ, यदि तपाईलाई त्यसकै नाम भएको एउटा बर्थडे सङ बनाएर सेन्ड गर्नुभयो भने त्यो मान्छे कति खुसी हुन्छ यो सोच्नुस्, एकदमै धेरै खुसी हुन्छ। अब यो साथीहरु तपाईहरु यदि सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई कृपया ध्यान दिएर हेर्नु होला। र त्यो भन्दा अगाडि साथीहरु यदि तपाईले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने यो लाइकको बटनमा क्लिक गरेर सर्वप्रथम यो भिडियोलाई लाइक गर्नुस् र यस्तै टाइपको भिडियोहरु तपाईहरु फेरि पनि हेर्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोको तल यो रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यो च्यानललाई सब्स्क्राइब गरिहानुस् र यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनका लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुस्। र तल आएर साथीहरु तपाईहरु एउटा कमेन्ट अवश्य पनि गर्नुहोला। यदि तपाईहरुले कमेन्ट गर्नुभयो भने यो भिडियो एकदमै धेरै राम्रो चल्छ। त्यही भएर साथीहरु तपाईहरुको मनमा कुनै पनि क्वेशन छ भने तपाईहरुले तल मलाई कमेन्ट गर्न सक्नुहुन्छ। के सल्लाह वा सुझाव छ भने त्यो पनि तपाईहरुले मलाई तल कमेन्ट गर्न सक्नुहुन्छ। र साथीहरु कमेन्ट गर्न चाहिँ नबिर्सनु होला, यो कुरा तपाईहरु ध्यान दिनु होला। अब यसको लागि साथीहरु तपाईहरुले के गर्नुस् भने तपाईहरु आफ्नो मोबाइल फोनको गुगल क्रोम ब्राउजर खोल्नुस् र गुगल क्रोम ब्राउजरमा साथीहरु तपाईहरुले के गर्नुस् भने google.com मा जानुस् र गुगलमा साथीहरु तपाईहरुले सर्च गर्नुस् one happy birthday लेखेर। जस्तै कि one लेख्नुस्, त्यसपछि HAPPYBIRTHDAY one happy birthday लेखेर तपाईहरुले सर्च गर्नुस्। त्यसपछि तपाईहरुको अगाडि सर्च रिजल्ट यस्तो खुल्छ र फर्स्ट अप्सनमा तपाईहरुले हेर्न सक्नुहुन्छ www.onehappybirthday.com भन्ने जुन वेबसाइट छ यो वेबसाइटमा एकचोटी यसरी क्लिक गर्नुस् र यहाँनिर तपाईहरुको अगाडि यो वेबसाइटको इन्टरफेस यस्तो खुल्छ र यसमा साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ। तपाईले कसैको नाम सर्च गर्न चाहनुहुन्छ भने यहाँनिर सर्च गर्न सक्नुहुन्छ। यदि तपाईहरुले यो अल्फाबेटबाट कसैको नाम खोज्न चाहनुहुन्छ भने यसमा क्लिक गरेर पनि तपाईहरुले निकाल्न सक्नुहुन्छ। अब साथीहरु तपाईले कसैको नामको ह्यापी बर्थडे सङ बनाउनु छ भने तपाईहरुले यहाँनिर के गर्नुस् भने त्यसको नाम साथीहरु तपाईहरुले यहाँनिर सर्च बारमा सर्च गर्नुस्। जस्तै कि यहाँनिर म सर्च गर्छु राहुल लेखेर, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले राहुल लेखेर यहाँनिर म सर्च गर्छु र यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु राहुलको नामबाट यहाँनिर मलाई एउटा अप्सन आइसकेको छ र यसमा तपाईहरु हेर्न सक्नुहुन्छ अरु धेरै अप्सनहरु छ। त्यो तपाईहरुले आफैले चेक आउट गर्नु होला। मेन कुरा म तपाईहरुलाई यसको सङ कसरी बनाउने त्यो कुरा बताउन गइरहेको छु। अब सिम्पली तपाईहरु यो राहुलको अप्सनमा एकचोटी यसरी क्लिक गर्नुस् र तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा तपाईहरु यहाँनिर पढ्न सक्नुहुन्छ ह्यापी बर्थडे सङ फर राहुल भनेर दिएको छ। अब साथीहरु तपाईहरु यो सङलाई सुन्न चाहनुहुन्छ भने यो सिम्पली यो प्ले अप्सनमा क्लिक गर्नुस् र यो साथीहरु तपाईहरुको मोबाइलमा प्ले हुन थाल्छ। जस्तै कि म तपाईहरुलाई यो सङलाई अलिकति प्ले गरेर सुनाइ पनि दिन्छु। जस्तै कि साथीहरु तपाईहरुले सुन्नुभयो कति मजाले राहुलको नामबाट एउटा सानो बर्थडे सङ बनाएर दियो र यो सङलाई साथीहरु म तपाईलाई पुरै सुनाउन सक्दिन किनभने मेरो च्यानलमा कपिराइटको इस्यु हुन सक्छ। अब यसमा आएर साथीहरु तपाईहरुले कसैको पनि नाम सर्च गर्न सक्नुहुन्छ। प्राय मान्छेहरुको नाम तपाईले यसमा पाउनुहुन्छ। जुन नामहरु फेमस हुन्छ त्यो सबै नामको तपाईले यसमा रिङटोन पाउनुहुन्छ, ह्यापी बर्थडे टोन पाउनुहुन्छ। तर साथीहरु केही यस्ता नामहरु हुन्छन् जुन तपाईले यसमा सर्च गर्नुभयो भने पाउनुहुन्न। अब साथीहरु यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो यहाँनिर मेरो ह्यापी बर्थडे सङ बनेर रेडी छ। अब सिम्पली तपाईले यसलाई डाउनलोड गर्न चाहनुहुन्छ भने यो डाउनलोडको अप्सनमा यसरी क्लिक गर्नुस् र यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसले साथीहरु तपाईलाई एउटा क्याप्चा सल्भ गर्न भन्छ। जस्तै कि यो बक्समा जे कुरा लेखेको छ त्यो कुरा तपाईले यहाँनिर टाइप गर्नुपर्छ। जस्तै कि यहाँनिर म टाइप गर्दिन्छु KW729। त्यसपछि साथीहरु यहाँनिर म क्लिकमा एकचोटी यसरी टच गर्दिन्छु र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ यो सङ मेरोमा डाउनलोड भइसक्यो। अब यसमा क्लिक गरेर यसलाई तपाईले सजिलैसँग कसैको मेसेन्जरमा WhatsAppमा सजिलैसँग सेन्ड गर्न सक्नुहुन्छ र त्यसलाई यसरी नै त्यसकै नामबाट एउटा बर्थडे सङ बनाएर तपाईले यसरी नै सेन्ड गर्न सक्नुहुन्छ। र यही त्यो साथीहरु यो भिडियोको टपिक भिडियो कस्तो लाग्यो कृपया तल कमेन्ट बक्समा कमेन्ट गरेर भन्नु होला। भिडियो मन परे भिडियोलाई लाइक गर्नु होला र यो भिडियोलाई तपाईले आफ्नो साथीभाइहरुलाई पनि शेयर गर्नु होला। यति भन्दै यो भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।